नायक पल शाहले रत्न पार्कमा आत्मदाह गरेका छन् भनेर तपाईँले यो न्युज भोलि सुन्नु पर्यो भने के हुन्छ भन्नुहोस् त? तपाईँको एउटा नकारात्मक टिप्पणी, एउटा नकारात्मक कमेन्टले कसैको जीवन लिन सक्छ। त्यसैले सामाजिक सञ्जालमा कुनै पनि विषयमा कसैको बारेमा कमेन्ट गर्नुपूर्व, नकारात्मक टिप्पणी गर्नुपूर्व कृपया 2 सेकेन्ड भए पनि सोचेर गर्नुहोला। मान्छेको जीवन हो, मान्छेको जीवनमा सदैव समय एउटै हुँदैन। जीवनमा अप्ठ्याराहरू छन्, जीवनमा सङ्घर्ष हुन्छ, मान्छेबाट भुल हुन्छ, गल्ती हुन्छ, कमी कमजोरी हुन्छन् र त्यसलाई सच्याएर लानुपर्छ। तर जसले कमी कमजोरी गरे पनि उसलाई समाजमा बाँच्नै नहुने वातावरण सिर्जना गर्नु त्यो जतिको विडम्बना केही पनि हुँदैन। हो, अहिले यस्तै भएको छ नायक पल शाह र समीक्षा अधिकारीको जीवनमा। उनीहरू कुन समस्याबाट गुज्रिरहेका छन्, कुन पीडाबाट माथि उठाइरहेका छन् आफूलाई, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। यो उनीहरूको सुल्झिसकेको विषयलाई बारम्बार सामाजिक सञ्जालमा ल्याएर उनीहरूलाई नकारात्मक निर्णय लिन बाध्य नबनाइयोस् कसैले पनि। तपाईँले हाम्रो थम्बनेलमा देख्नुभएको होला, नायक पल शाहले रत्न पार्कमा आत्मदाह गरे भनेर। हामीले किन यस्तो थम्बनेल राख्यौँ भने त्यो घटना नघट्दै हामीहरू सबैजना सचेत हुनुपर्छ। यहाँ कसैको जीवनको सवाल रहेको छ। पछिल्लो समय पल शाहले कान्तिपुर टिभीबाट प्रसारित हुने वाट द फलप सो कार्यक्रममा अन्तर्वार्ता दिएका थिए। उक्त अन्तर्वार्ता सामाजिक सञ्जालमा प्रसारण भइसकेपछि कमेन्टमा तुच्छ शब्दहरूले गाली गलौज गरेर अहिले त्यो सामाजिक सञ्जालबाट हटाइएको पनि छ र त्यस विषयमा नायक पल शाहले आफ्ना केही गुम्सिएर रहेका भावनाहरूलाई पोख्ने प्रयास गरेका छन्। उनले आफ्नो फेसबुक पेजमा भनेका छन्, अदालतबाट सफाई पाइसकेपछि पनि मैले निधारमा म बलात्कारी हुँ लेखेर हिँडौँ कि दुःख पीडालाई मुस्कान हाँसोले जितेर मेरो नर्मल जीवनयापन गरौँ। उनी अझै अगाडि लेख्छन्, मलाई पल शाह बनाएको तपाईँहरूले हो, यसकारण म प्रश्न पनि तपाईँहरू समक्ष नै गर्न चाहन्छु। म के गरौँ, म कसरी बाँचौँ, म कसरी हिँडौँ, म कसरी बोलौँ, म कसरी खाउँ, म कसरी लाऊँ, कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देशै छोडौँ, कि मैले खुलम खुल्ला रत्न पार्कमा गएर आत्मदाह गरौँ। कानुनले त सही छस् भनेर सफाई दिएको विषय जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा नै सकिँदो रहेछ भनेर पल शाहले आफ्नो भावना व्यक्त गरेका छन्। कसैले पनि सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गरेर उसको कमेन्टले कसैको जीवन बर्बाद नहोस्, कसैले जीवन त्याग्न नपरोस् भनेर हामीले पहिले नै सचेत बनाउनको लागि यो भिडियो बनाएका हौँ। त्यसैले सामाजिक सञ्जालमा सदैव संयमतापूर्वक टिका टिप्पणी गर्ने बानी बसालौँ, सभ्य तरिकाले टिका टिप्पणी गर्ने बानी बसालौँ।